OSR Digital, entertaining the nation. नाम के हो तेरो? राधा गिरी। ए बाबा, बासु आउँछन् भन्ने के ग्यारेन्टी छ? हाँ, ड्राइभर मान्छे कहिले कहाँ कहिले कोसँग। ए दिनजेलसम्म यत्रो ठुलो कुरो लुकाएर राखेको, हाम्रो आँखामा छारो हाल्न खोजेको। कै बोले कि राधा छमछमी नाच्दी हुन आज, सुन बरिन पावैमा पाउजु छैन। राधाको चर्ची कला थाहा पायौ दाइ तिमीले? के भो र के भो र भागी त्यो कहाँ त्यस्तो हुन्छ? नानी डर्छ कि आऊ। लोग्ने बाहिर हुनु र बाहिर भएको लोग्नेको अत्तोपत्तो नहुनुमा धेरै फरक हुँदो रहेछ मसिन भाइ। मेरो बुद्धिले जे भ्याए मैले त्यही गरेँ। लगाएको तिलहरी बेच्नु हुँदैनन् भन्छन्, तर व्यवहार आइपरेपछि के गर्नु है?